सुनौले चिलीमा चढी मै त आया आजी भौतै दिनकी भेट घाट हुक्का छै कि ताजी माल है लायाको डाको पुगिजा सुदुर यो मेरो रैबारी पोको लैजा घर घर बाइ गयो भदौको महिना बर्खा खोला मास असोजको महिना लाग्यो काम कि अतास पितर लगै पठाइसक्यो जलाइ हाल्यो बुढी हुक्कामा रैबार दिया सोराई मेट्लो भणी फेसबुकमा भिडियो देख्या बुढी डन पहिर्याकी आँखा आउँछ भरि गया सोराई झिक्क लागि कामकी चुचाट पडी गाजो काट नाकी यही महिना असार हुने कुरा साँट नाकी रोप्या खेत पेला होइग्या आइगए धानकी बास उसैमा कोरोना लाग्या उहीमा मला मास असाढ रोप्याका धान काट्ने बेला भएछ बेली रात सुइन देख्या हंस घरै गएछ सुर्ताले सपनी हो कि सम्झनाले आइछ जामन सिनमिन्च्या झाने उथै झाने रहेछ चिन्ताले चुरमुडी हुने धेकी दुनियाँ दशा यो हंस काँच डुल्लो सोइना कसा कसा दिनझाना बरस झाना सकी जानी रात नगर्या मनै न मान्नो कोरोना की बात उन्दिन बाइगया अब कोही धर्म मान्दैन तबै त बिचल्ली पडी धरती कोही जान्दैन लागिग्यो असोज महिना मलमा सकी बेला हराइग्यो सत्य धर्म धरती होइ गए हेला असौज मलमास लाग्या आबको मानन्छ कैका मनका कसा व्यथा को कैकी जाणन्छ मला मास लाग्या महिना नकाज नबार धरती इजा रुन पसी नसकी भई भार संस्कृति हराउन पस्या हराइ गएछ रीति नै धर्मको रक्षा हुनु नै त थितिमती 6 महिना होइ गया अब कोरोना आएको कब दिन धेकनु होलो यो बैरी गएको इतिहासका कुरा लेखौँ कोरोना ध्यान जान्छ कति न अल्पायो खायो कति आजी खान्छ विकृति बड्डाले हो कि कोरोना काल आयो पाप बढी अत्याचार बढी श्रीहरिले लायो इसाई दिन रन्या हन्की कभै फेरिन् नाकी काजबार मनाउने दिन कभै हेरिन् नाकी दाइन भे त्रिपुरा सैनी तेरोइ रह्यो आशा लागेको कोरोना काल झट्ट होइजाउ नाश लागेको कोरोना काल झट्ट होइजाउ नाश नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार असोजको मास कोरोना हौ नाश शीर्षकमी बनबासा भारत बठे वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीले लेखिरहेको रचना तसै रचना पढे आजको कार्यक्रमको दारू गाड्या बाइगयो भदौको महिना बर्खा खोला मास असौजको महिना लाग्यो काम कि हताश पञ्चेश्वर गाउँपालिका छ रोडी देवल भैँस्यौँ बैतडी का मित्र अच्याल बनबासा भारत मिसन वहीँ बठे हुक्का चिलिमलाई सम्झिराख्दान रचना कोसेली बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन भण्डारी चन्दनजीलाई रूपस रचना कोसेली पठाएबर सहयोग गर्दै आफ्नाले तमर त चिउणाई कि बलाई छ सदान के जनी आज लगै तमले हुक्का चिलिम सुन्दै किलाई आफ्नो रेडियो खोली बस्ती आफ्नाले 8 बजेबर 40 मिनटसम्म सँगै बस्तेला बिन्ती छ एक रचना छ निर्मला जोशी पन्तजीले लेखिरहेछ रचना लेखेका पन्नामी नाउँ मात्रै लेखिरहेछ ठाउँ ठेगाना केही लगै लेखेका थिएन तर दार्चुलाका मित्र हुन् तत्ति त मलाई लगै याद छ सबै रचनामी आफ्नो नाउँ लेखदिया विशेष बिन्ती छ क्याक बने अब सबै याद नलगै हुनु कज्जे नाउँ रे ठेगाना अनिवार्य लेखदिया निर्मला जोशी पन्तजीले लेखिरहेछ भणको रोना तैँ भण कि सल्लाह दिने है करोडमा पुग्जा नान आजीलाई खान्या है धन्य दैव तेरा खेल धन्य तेरी लीला कि अरि विश्वमा इसो विकास अद्याबेला न कभै सुनेको भयो न कभै देख्याको जे भयो अन्धेरै भयो सृष्टिमा लेखेको काला जार शीतला हुन्थ्या काहीँ हुन्थ्या दादुरा यही कली कोरोना आयो सप है खतरा कि गरी कोरोना तैँले
कभै न गरेको लाला बाला भोका भोकाए भित्र मर्याको क्या कि तेरो जन्म भयो कि माग्दो आया है धरतीमा चक्कर आउने कि रस खाया है सारी होइ गए तेरी डर अब क्या गद्दु हो केही आसरो दिने है कि विनाशाय मद्दु हो इतनी विश्वलाई तैले कसरी पकडी एक्लै है कि तति हिट्या छन् कि कोही दगडी कल्जा मोटो फोक्सा पसी गरिहाले मन पडी ईशा त धरतीको नाश होइ झालो एक घडी सपहै सचेत भणी धेकायो मानव यैस किने बेलासम्म होइन्छ दानव काँरया इजबाबा कठै काँब रह्यो घरु सुर्ताले परानी थली नाइ थिएन क्या गरौँ स्कुल झान्थ्या ज्ञान गुण पाउन कि तैँले त सखापै पाडी यही वर्ष लाउन कि घरा घरै बना बनाई राख्थे तैँले त तेरी डर युद्ध रती रुन पछि ऐल त कि हम बठे पाप भयो कि चित्त दुखाई तैँले त आतंकै पाडी आउँसुलाई लुकाई भिसामा विदेश जाने वहीँ रुनु पहिर्यान रैबाँकी रोगारी जीव खाडल गइर्यान भात पकाउने तामा ताउली पस्कन्या पसेरी काँसम्म भित्रै बसी खानु हो कसरी भोग्ला गन्से रुल्ल टुल्ल हेद्दा छन मुख इसी बेला पाडी तैँले दुनियाँलाई दुख भणको रोना तैँ भण कि सल्लाह दिने है करोडमा पुगी गया आजीलाई खान्या है कति कि माग हो तेरी कबसम्म रन्या है कति ठुलो पेट छ तेरो अब कति खन्या है चैत लाया वैशाख लाया जेठ लाया अषाढ आब झालै आब्जालै भण्ना पाड्याली घसाड काँरया स्कुल्या तेरा काँरया मास्टर ऐलका दुनियाँ कोही नै तो जति फास्ट र गाडी जति ग्यारेजमा बन्द भएका छन् 5 तारे होटल जति ताला लाएका छन् ओल्ला पल्ला दुःख सुख केही बोल्न नपाउने किली तैँले त इसो छुनसम्म नपाउने गाउँका ट्याका डरै डर रोपाइँलाई लाइहाल्या कसरी बाँच्छु हो भागी विषले खाइहाल्या नाना गेदा मुख हेद्दा रुन्या मन लागन्छ बुढाबुढी रुगा काँसो कैदिन लागन्छ नजाउँ भन्या खानु के हो जाउँ भन्या कसरी परानी शर्तमा राखी कामद्दु जसरी संसारमा इसोइच ऐल कोरोना कहर घर छाडी परदेश रनु कै हुन्थे रहड मुख्यौडा बाध्य र पन कै छन फरक एक बाध्य एक न बाध्य हिटेका सडक तेरी रूप बन्द गर धेकाइ हाले आब कि धरती फर्काइदे भागी कि जन लागया आब गोठा बाच्छा पाण गेदा कसरी पाल्लु हो कि तुइले अत्याचार अरे इन कहाँ हाल्लु हो न तुइले दबाई दि न हडहै छाडे इष्ट मित्रु गाउँ पडौसी पर परै ताडे दुई छाक खाना कि लेखा रोडामा पसेका तेरी त्रास गरिब जनता माटामा धसेका इसोइच धरतीमा आज तैँले कसो माणी दबाई पठ छाँटो छाँटो तेरी जानी जानी दबाई पठ छाँटो छाँटो तेरी जानी जानी निर्मला जोशी पन्तजीको रचना थियो। बहुत बहुत धन्यवाद निर्मला जोशी पन्तजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए आफ्नाले। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडीमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपडेर दियो। यो व्यापारिक बडाउलो थियो।
वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना छ बगरकोट डडेलधुराका मित्र र लेख रहेछ काचो छन्ज्या माटो भाँडो जे लेख्या लेखिन्या सुक्या पचा नै लेखिन्या बल गर्या फुटन्या परिवार स्कुल हुने इजा बाबा गोरु जसो सिक्यो बचपनमी उसोय काम सोरो बाल दिवस मनाउन पस्या नारा कसा कसा बालकका कसी ठौर बस्या कसी मान्ने आशा आधारशिला बलिया भया घर बलियो हुने बालकका बलिया भया खुबै सुहाउने देश बलियो बनाउन कि बालक बलिया चाहिने कानुन बलियो भया शासन बलियो हुने शासक बलिया भया सुख शान्ति छैने निका शासक नेपालमी कब हुन पाइने बालक बाटे अनुशासन कि जैकी निकी बानी अपनाउन कि जीवनमा काम दिने नाइ छना सिकेकी बानी नाइ हो खड जाने बोयाले काफल दानी आम काहे खाने व्रत बढ्नु नियम हो बन्धनमा बाँधिनु व्रत बन्ध संस्कार हो सबैको मानिनु व्रत पछा बिहा हुने हो ईश्वै चलन चल्या जयसित जयको बिहा हुने उसैसित मिल्या जय बेला हो ब्यालै हुने उसै बेला हुने ईश्वै हो दाम्पत्य जीवन भारवाहन उठाउने बालको पालको सँग हुने प्यारले समाउने सम्पत्ति सन्तति हुने खुसीले रमाउने जीवन शैली बदलिने रीत संसारको आफ्नोपन बदलिने नै हो आफू अनुसारको सुखा पनो दुख परायो इसी नीति राख्दा भागबन डाकी राजनीतिमा सबै नेता जाग्दा आफ्नै कुडा अगा राख्दा पराया घसाड्डा इसाक्य जमाना आया तेरा घर पड्डा रुखफल खानै न खाना हाम्रै लेखा पाक्दा गाडगङ्गा पानी नै चाख्दा अर्का किलाइ बाग्दा परोपकार गद्य मान्छ काहीँ कथै धेकिना दैहिक दैविक ताप ताताले सेकिना कस्तुरी नाउटामा हुने मृग बन खोजने घटघट ईश्वर हुने मान्छ नै धेकने सुपमा कोरोना आउने सबै थाहा पाउने खानी पिनी बानी जाने कोरोना भगाउने आयुर्वेदले चान्स पायो कोरोनाका लाग्दा औषधि उपचार गरे कोरोना हो भाग्दा पायाको मान्छको चोला पछाका पाइने हो इमाइलो जिन्दगी मेला हाँसी बिताउने हो इमाइलो जिन्दगी मेला हाँसी बिताउने हो वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीको रचना थियो बगरकोट डडेलधुराका मित्र बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शास्त्रीजीलाई यो रचना कोसेलेकीलाई डोटीरत्न कोशराज बोहराजीको रचना छ अझै मेरो गाउँपालिका चौडी डडेलधुराको जरमथलो भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे लेख रहेछ शीर्ष नेता हाल क्या हो ईशो चाल शीर्षकमी कोही नेता शीर्ष भण्ना छन् भारतमुखी कुर्चीकी सम्झौता अध्याय दिल्ली जान पुगे मदारेकी बानर नचाए हाम्रा नेता नाचा क्यामो हन्ने लाउन मोदे क्या खाए बर माचा पडौसीका पैसा मुठा खाना न डकारी पोइन दोब्दान कुर्ची बन्नान सिकारे खायो भन्ना जेल नेल बनका कन्द मूल रात रात गाउँ घुमन्थ्या दिन बन्नका झोल जेल नेल सङ्घर्षको लिया साउ ब्याज ऐल लड्डा बिल्लाई जनै हराई सब लाज पडौसीका भन्ना लागि खाइनो टका पोका दुईती हाइकी आफ्नी सरकार ऐल दिने धोका दुईती हाइकी सरकारको कति लाउँथा धाक क्यासिल काउँछ बत्ती पाडी आफ्नै घर आग पडौसीका उर्याउनामा तसेरी उरिने आफ्नै खुट्टा बन्चरो हाणी घाइ नपुरिने देशै चिन्ता केया थिएन भर्नु पाया भोणी पडौसीका फोन आया तम जान्छ उडी उतद्य किर्मुली प्वाख आप समय फुट टुप्पा बठे ठेकसम्म गोट उपगोट जनता तम्रो तकी रहेछ लाया नङ्गा नाच द्वैत्य हाइकी सरकारका
हाँडा शिर्सो छाँच हड्डी एकै ततितम अच्छा खोसा खोसा आफू मात्रै देशभक्त और लाउँछ दोष एका पस्मै प्रेम अर जन अर कट्या बान रका ठेणे जनै जमका जन बट्या लिपुलेक लिम्पिया धुरा काला पानी सुस्ता साथ दिय सरकारलाई नद पढलो पस्ता जनलिय पडौसी बठाई सरकार खित्या ठेका पक्षी र विपक्षी मिली राष्ट्रियता धेका कार्यकारी निर्देशक बना कुलमान घिसिङ नति कसो भ्रष्ट आउँछ हुन नाचे झसङ्ग सरकारलाई सुबुद्धि आइजाऊ पुनर बहाली जनता मनाउँथे खुसी घर घर दिवाली निका पुरस्कृत अर कारबाही भ्रष्टलाई नाता गोता जन्ठे कन्या काम दिय श्रेष्ठलाई जनता हो जनार्दन मागर सदर फुसरलाई दण्ड दिय निकाको कदर 18 घण्टा लोड सेडिङ अन्धकारको अन्त कुलमान घिसिङ जसा राष्ट्रभक्त सन्त विद्युत प्राधिकरणलाई अरबौंको घाटा तिरे 9 अरब नाफा तग्दा लाटा जनहाल भ्रष्ट नेताउ जनता आँखा छार विद्युत प्राधिकरणको नयाँ लगा पार यही देश पढेकै रहेछ सतीको शराप तबै हो कि तम्री बुद्धि लागे कि खराब जनता आवाज सुनिहाल रोडमै कराएको तम्नेतालाई चिन्ता छ कि आफ्ना पराएको स्वदेश कि शेर हुन्छ विदेशी कि बिल्ली अप्ठ्यारामै सरकार ढाल्या कतका टन्न खिल्ली नेपालमै हाबी भयो दिल्लीको इसारा आफ्नी मनका थिए यी नेता बिचारा आफ्ना मनका थिए यी नेता बिचारा डोटीरत्न कोशराज बोहराजीको रचना थियो। भीमदत्त नगरपालिका 2 भाषी आनन्द टोल कञ्चनपुर बठे लेखिरहेको थियो। अझै मेरो गाउँपालिका चौनी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई यो रचना कोसेलेकीलाई। ओ बुढाओ यही पाली दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर। बदल्लाउ भन्छे त बदल्लिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना छ। पिलकोट डडेलधुराको जरमथलो बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्याल माला बसान कोरोना भाइरस जसो कमिसनको जालो शीर्षक राखेर लेखिरहेछ। केन्द्र बठे ओडासम्म कमिसनको खेल नुनखा नाकी सुको नाइथी ल्याउन खोज्जा रेल कमिसनले देश डुब्यो गरिब जनता दुखी माछा भाग हाली खाना यो तो कि यो मखी करोडको काम हुन्छ ठेका बोल्ला आधा चौथाइलाई काम हुँदैन कमिसनले बाधा घटा घटी ठेका हुन्छ ठेकेदार के खालो पुरै पैसा खर्च भया कमिसनको पालो। एक पुरानी याद आइछ भैँसो किन्न गया भारत भैँसा के गया न्युरिया रया बिथरा बजार लाग्दो न्युरिया नजिक भैँसा बाला थोका थोकाए दलाल भया झेका भैँसा बालो तकिरहन्छ एक ठाउँ रलाई बसी दलाल कि व्यापारी मोलमा रसी कसी जहिले भैँसो पाल्याको छ 1 लाख पाउँछ आधा लाख बिचै मणि दलाल कमाउँछ कमिसनै कमिसनले देश भत्ता भङ्ग कोजन मलो शुद्ध नेता देशको फेर्ने रङ्ग ओख तिमै कमिसन और के क्यामाण कति खाया कमिसन तम आफै जान अब त भौतैले सिक्यो कमिसनको पाठ कैकी जग्गा कैका पैसा यिनकी ठाँट बाट धितोली लगानी लाउने भौतै बैंक छन् कमिसनमा उड्न लाग्यो
कमाइयाको धन न। 10 लाख कमाई जग्गा बेची 9 लाख पाउँछ, 1 लाख त बिचै बाटा दलाल कमाउँछ। देशमा रोजगारी नाइथी दलाल नभई क्यार, बाँझाकी आँटो न मुठो दिने पाउँछ न्यार। रोजगारी सिर्जना भया को अर दलाली क्यानीको हुन्थ्यो मान सम्मान फाले। कार्यक्रम सुड्य जति सबै न्यायाधीश, यो बुढो बौलायो भने जनमाण्या खिस। नेता खै कति हो भन्नु औरलाई मिसिया, गहुँ चामल पिसने बेला घुनलाई बिसिया। समय सन्दर्भ लेख्या कोहीजना रिसाया, नेता जनता कर्मचारी र कैनी मिसाया। गतिलो सरकार भया क्याइ हो नहो इसो, नेपालका नाटक देखि और किलाइ भिसो। यही ठाउँ र जन्मेको कोही नै रामराज्य दिलाउने, भोका भोर्जन तिर्खायाका शर्बत पिलाउने। चुनावमा बोलेको बाचा तिद्दो पढ्यो पैँचो, फर्म दर्ता अद्ध किलाइ घरे लोमा घुइँचो। बाख्राको फर्म दर्ता खोडमा पाठोइन, तरकारी लगाउँछु भन्ना खड्ना कि माटोइन। दोस्राका भैँसा धेकाई अनुदान पचाउना, कामध्यले नपायलाई उत्पात मचाउना। मेहनतको कमाई खानु घुम्दो 4 धाम, यहाँसम्म जे जसो भयो अब राख्या फाम। अब काम चल्य होइन पुरानो चालाले, चुनावमा स्वागत होलो जुताका मालाले। निकासित निको भण गट्टासित गट्टो, यो अर्थी सिकाउने भणी जन लगाउ खट्टो। हुक्का चिली मक्की कोला दुख पीडा साटिया, केरो गले केसो कले इसाई दिन काटिया, केरो गले केसो कले इसाई दिन काटिया। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना थियो। पिलकोट डडेलधुराको जरमथलो, बेतकोट नगरपालिका 9, सुन्दरपुर, कञ्चनपुर, च्याल, माला बसान। कोरोना भाइरस जसो कमिसनको जालो शीर्षकमा लेखिरहेको थियो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई यो रचना कोसेले किलाए। ओ बुढाओ, यही पालि दशैंमे पर्दा बदल हाल्लाओ, इन त भएनन् हेर। बदल्लाओ भन्छे त बदल्लिने पै, कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा, रेडमेड पर्दा आहा, यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ, घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठेउका चिलिमलाई चाणक्य नीतिका कुरा शीर्षक राखपर लेखिरहेछ रचना। कसैका बोलेका शब्द हुना महाबाणी, पछि हुने कुरा पन ज्ञानले आगाए जाने। कोही मान्छे जन्म जातै ज्ञान गो नका खाने, धरती माता जन्म दिने ईसा व्यक्ति छाने। चाणक्यलाई ईसाई थिया ज्ञान गो नका खाने, सिको गद्दा तन्रो भन्या कुरा निकोइ मान्ने। चाणक्यले भन्या कुरा लेख्या लौ कि आज, शून्य सुणी गुणी दिया चिली मका माझ। जुने लिरात चोरको शत्रु कपुत छोरा बाको, त्यो घर सधैँ दुखी हुँदो सिरी बाठी भएको। कुरा लाउने नौकर शत्रु कामकाज गर्ने ठाउँको, शत्रु हुन्छ तो मान्छेलाई ऋण तिर्ने साउको। भिखारीको दुश्मन हुन्छ जो दिनु छ अर्ती, व्यर्थ हुन्छ शिक्षा दिनु अबु जलाई बर्ती। बस्न ठिक नै उही देशमा जहाँ रोजगारी हुन्न, गरिब निरीह देखि जयको मन छोड्न। कोही ओरला लाग्या बेला जन अर्या हेला, गरिब धनी धनी गरिब बक्त फर्क्या बेला। बकत खराब आयो भने राजा हुने प्रजा, नियतिका फन्दा पढी सबै पाउना दर्जा।
नपढाउने ऋणबो कन्या आमा बुवा जति शत्रुई हुन् सन्तानका बिगाडिदिने गति घरभित्र कचकच गर्ने श्रीमती भया सेवा सत्कार नगरिदिने पाउनु आयो न यहाँ त्यो घरलाई मसान सरी अशान्तिको बास शोभा सरी हराइरहने इज्जतको नाश सङ्कट औन्ज्या काम दिने उही हो सच्चा मित्र साथ दिने श्रीमती निकी खराब वक्तभित्र नङ बाला हतियार बाला अनि सिंह बाला नगर्नु विश्वास इन्द्रो कभै ज्यान जाला अति सुन्दर श्री लगै भिर गाड गङ्गा नगर्नु इन्द्रुलाई विश्वास अनाहकै दङ्गा पशु माझ कुकुर नीच कौवा पन्छी नीच तपसीमा ढोकी नीच साधु सन्त बीच लाजलाग्दो जनता पाप पत्नीलाई पतिको प्रजापत्नी दुखी भया नरकै जतिको लालचीलाई खुसी पार्नु उपहार ओढेर निर्दयीलाई खुसी पार्नु दुई हात जोडेर पटमुर्खलाई खुसी पार्नु सम्मान जताएर विद्वानलाई खुसी पाड्नु साँचो बताएर नेता अनि सृजनको विश्वास नगर्दो धोका पाइदो जहिल्यै पन इन्द्रो भर नपड्डो कसैले नगद्दो अति गरे खति आखिरीमा आफ्नै पतन अति अर्ने जाति दोस्ती अद्दो रिस्ता जोड्दो आफू बराबरी उचनिच जोडेको नाता धोका सरासरी निडर तारे समय ज्ञान मुर्गा बाटी सिक्नु केही कुरा ज्ञानको नका गधा बाटी झिक्नु सन्तुष्टि रे इमान्दारी कुकुर बाटी जाड्या बकुल्लाको जसो ध्यान जीवनमा जन छाड्या सित्तैमा नगर्ने विश्वास कौवा बाटी सिक्नु सञ्चित अद्दो कौवाई जाने आपतमा झिक्नु मूर्खको नाइके हुन है विद्वानको दास हुनु गरिबका आउँछ हुनु भोकाको गास हुनु भ्रष्टाचारी अहङ्कारी अनि दुराचारी कलङ्क हुन् समाजका यिनलाई दिनु मारे यिनमेरा लेखेका कुरा चाणक्यले भन्छ खोजी खोजी तन्रा कुरा अझै पढ्ने मन छ खोजी खोजी तन्रा कुरा अझै पढ्ने मन छ। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थियो। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई यो रचना कोसेलेकीलाई। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको एक रचना लगै समेट्यालौँ। दैपन्थ काँकडी घाट बोगट्टा डडेलधुराका मित्र अच्याल सुडा कञ्चनपुर बसान कोहीको ध्यान क्यामै हुन्छ शीर्षकमा लेखिरहेछ। नेता बटे सुरु अद्दौ क्यामै ध्यान लाउना न चलो खेल अरि अरि पुइ भोट पाउना न नेता पछा कर्मचारी कब जालो घाम हाकिममा ध्यान जाने सरकारी काम उदिपछा चोरकी बात दिनकाट्टा दाबीमा चोरको ध्यान बर्ती जान्छ तालाकी चाबीमा पत्रकारको घटनामा एकदमै ध्यान जाने शान्ति सेना सुरक्षामा लडाइँमा ज्यान जाने लेखकको शब्दमा ध्यान खेलाडी सिट्टीमा कलाकारका सङ्गीतमै विद्यार्थी छुट्टीमा ट्राफिकमा ध्यान लगाउने गाडीका ड्राइभर सौकारको लाउने लत्ता सुतिरे फाइबर पटमुर्खको ध्यान जान्छ अर्खाकी काटने गेन्दारीको ध्यान जान्छ सुख दुःख साटने मौरीको ध्यान सुगन्धमा रस खान फुलको जान्ने चेलो नाउरा खलो आफूना कुलको चरित्रहीन भई नारी परपुरुषमै ध्यान जति स्वार्थकीतिर तबै डोली र्यान ध्यान सबले सत्कर्मतिर मन बनाउनु गैलो सुरको बाध्य सम्हाल राख्दो आफ्नो आफ्नो थैलो सुरको बाध्य सम्हाल राख्दो आफ्नो आफ्नो थैलो। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थियो। बेदकोट नगरपालिका 7 सुडा कञ्चनपुर बठे लेखिरहेको थियो। दैपन्थ 3 काँकडी घाट बोगटा
डडेलधुराका मित्र बहुत बहुत धन्यवाद। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजी लगायत आजको कार्यक्रमलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाए सहयोग अध्याय सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सुनै बस्तिया सुन्दिया साथ दिया तम लगै चिउडाइ कि बलाइ छ बोला 8-5 में भेट्ला। महामारी फैलिन नाचे बस खुलिरहेछन् अहिले सबै यातायातका साधन लगै खुल्या मान्छेको आउनु जानु लगै चल्यो। ठिकै हो ज्याँभर रोकिएको जीवन थियो सधैँ रोकिराख्दु पढन्छ भन्नु लगै भएन। आर्थिक हिसाबले लगै कमजोर होइ गयो त्यो देश अरे मान्छेका कामकाज लगै रोकिरहेथे। तर सावधानी र संयमता अब पहिलेकाय बर्ती अपनाउनु पर्ने हो कोरोना महामारी बठे बच्चैकीलाई। बोला 8-5 में भेट्ला रे बाँकी कुरडरला। नमस्कार।